स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते एकै चरणमा गर्ने सरकार र निर्वाचन आयोगबीच समझदारी। सरकारले छिट्टै मिति घोषणा गर्ने प्रधानमन्त्री देउबाको भनाई। निर्वाचनका लागि आयोगले माग्यो 12 अर्ब रुपैयाँ। पछिल्लो 6 महिनामा चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा मात्र 21 वटा गैंडा मारिए। दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरकारवाला चिन्तित। नेपाल भारत सीमा क्षेत्र स्थित महाकाली नदीमा पक्की पुल निर्माणका लागि दुई देशबीच सम्झौता। सुदूरपश्चिम प्रदेश र उत्तराखण्डबीच सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास। भारतद्वारा छिमेकी र अन्य राष्ट्रहरूलाई दिने विकास सहायता बजेटमा कटौती। बढी सहायता पाउनेमा भुटान अगाडि। र दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा मरिसस विरुद्ध नेपालको 100% जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। आगामी जेठ 4 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सरकार र निर्वाचन आयोगबीच समझदारी भएको छ। बालुवाटारमा आज दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा आयोगका पदाधिकारीले स्थानीय तह निर्वाचन ऐन अनुसार 2079 जेठ 4 गते निर्वाचन गर्न सकिने प्रस्ताव गरेका थिए। छलफलमा आयोगले सिफारिस गरेको मितिमा चुनाव गर्न सरकार सहमत भएको हो। आगामी मन्त्री परिषद बैठकले निर्वाचन मिति घोषणा गर्नेछ। आयोगका पदाधिकारीसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले निर्वाचनको तयारी अघि बढाउन आयोगलाई आग्रह गर्नुभयो। सत्तारूढ दलले जेठमा स्थानीय तहको निर्वाचन गर्न कानून संशोधन गर्नुपर्ने बताउँदै आए पनि आयोगले प्रधानमन्त्री देउवासँगको छलफलमा जेठ 5 अघि निर्वाचन गर्न कानून संशोधन आवश्यक नभएको धारणा राखेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल नेपालको संविधान र प्रचलित ऐन कानून बमोजिम आगामी ज्येष्ठ 5 गते स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल समाप्त हुने भएकोले सोभन्दा अगाडै 79 साल ज्येष्ठ 4 गते बुधबारका दिन निर्वाचन गर्ने गरी आयोगले मिति प्रस्ताव गर्यो। प्रधानमन्त्रीज्यूले आवश्यक प्रक्रिया पूरा गरेर आयोगले प्रस्ताव गरेको मितिमा निर्वाचन गर्न सकिने कुरा बताउनुभयो र आयोगलाई आवश्यक निर्वाचनसँग सम्बन्धित तयारीहरू अगाडि बढाउन र गृह मन्त्रालयलाई स्वच्छ स्वतन्त्र र निर्भयपूर्ण निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो। यसैबीच आयोगले स्थानीय तहको निर्वाचनका लागि 12 अर्ब रुपैयाँ खर्च हुने प्रस्ताव सरकारसँग गरेको छ। प्रधानमन्त्री देउवासँगको भेटमा आएका पदाधिकारीले 753 वटा स्थानीय तहको निर्वाचन एकै चरणमा गर्दा करिब 12 अर्ब रुपैयाँ खर्च हुने बताएका हुन्। निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा धेरै बजेट खर्च हुने आयोगको भनाइ छ। 2074 सालमा 3 चरणमा निर्वाचन गर्दा 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको आयोगले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संरक्षित क्षेत्रका निम्ति सरकारले विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो रकम खर्च गर्ने गरे पनि वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा खासै ध्यान दिएको पाइँदैन, जसका कारण वर्षेनी ठूलो संख्यामा दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो पटक चितवनमा गैंडा मरेको घटनालाई दुर्लभ वन्यजन्तुको संरक्षणमा भएको लापरवाहीको रूपमा हेरिएको छ। पछिल्लो 5 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने नेपालमा दुर्लभ वन्यजन्तु एकसिङे गैंडाको मृत्युदर बढ्दो छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार संरक्षित क्षेत्र भएर निर्माण गरिएका पूर्वाधारका कारण दुर्घटनामा परेर वर्षेनी 100 भन्दा बढी वन्यजन्तुको मृत्यु हुने गरेको छ। गत वर्ष सार्वजनिक भएको गणनाको नतिजा अनुसार पर्सादेखि पश्चिमका निकुञ्ज र वन क्षेत्रमा जम्मा 752 गैंडा थिए। ती मध्ये चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वन क्षेत्रमा सबैभन्दा धेरै 694 गैंडा छन्। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा साउन यता हालसम्म 21 वटा गैंडा मरेका छन्। आर्थिक वर्ष 2073-74 मा 25, 74-75 मा 26 गैंडा मरेका थिए। आर्थिक वर्ष 2075-76 मा मात्रै प्राकृतिक कारणबाट चितवन निकुञ्जमा 43 वटा गैंडा मरेका थिए। त्यही अवधिमा बर्दियामा जम्मा 2 वटा गैंडा मरेका थिए। आर्थिक वर्ष 2076-77 मा चितवनमा 10 वटा गैंडा मरेका थिए। चितवन राष्ट्रिय निकुञ्जको बरन्दाभार वन क्षेत्रमा निर्माणाधीन नालीमा परेर गत साता दुर्लभ एकसिङ गैंडा मरेको घटना चरम लापरवाहीको नमुना भएको विज्ञहरूको भनाइ छ। निकुञ्जभित्र पूर्वाधार निर्माण गर्दा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्डको पालना नगरिएको विज्ञहरूले बताएका छन्। गैंडा विशेषज्ञ डाक्टर नरेश सुवेदी हाम्रो देशमा यो इन्भाइरोमेन्टल सेन्सिटिभ जोनहरू जस्तो निकुञ्ज आरक्ष अथवा यो हेरिटेज साइटहरूमा जस्तो लिनियर इन्फ्रास्ट्रक्चरहरू सिँचाइ अनि यो बिजुलीको बाटोहरू बनाउँदाखेरि जुन मापदण्डहरू पुरा गरेर बनाउनु पर्ने हो नि त्यो मापदण्डको लागि एउटा
गाइडलाइन अथवा लिगल फ्रेमवर्कको चाहिँ कमी छ। गरे पनि हुन्छ नगरे पनि हुन्छ भएको हुँदाखेरि निकुञ्ज भित्रबाट जाँदाखेरि कुन मापदण्ड अप्नाएर जाने, त्यहाँ वन्यजन्तुहरूको ओहोरदोहोरको चाहिँ नि कसरी निश्चितता गर्ने भन्ने कुरा अथवा वन्यजन्तुको कारणले हुने रोड साइड एक्सिडेन्टहरू चाहिँ कसरी घटाउने भन्ने कुराहरू चाहिँ राष्ट्रिय मापदण्ड नेपालमा नभएको अवस्थाले गर्दाखेरि यो समस्या आएको हो। चितवन राष्ट्रिय निकुञ्ज नेपालमा एकसिङे गैंडाको मुख्य वासस्थान हो, तर चोरी सिकारीले गैंडा मार्ने समस्या घटे पनि प्राकृतिक र दुर्घटनावश हुने मृत्यु बढ्दो छ। अध्ययन अनुसार चितवन निकुञ्जमा वर्षेनी 2% का दरले गैंडाको आहार, घाँसे मैदान, पानीका घोल र ताल तलैया विनाश भइरहेका छन्, जसका कारण वन्यजन्तुको संरक्षणमा चुनौती थपिएको बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य। ओभरअल संरक्षणमा नै चुनौती छ हामीसँग। वन्यजन्तुहरूको वासस्थान सुधार गर्नेदेखि लिएर अब यसको वासस्थान विस्तार गर्ने कुराहरू, जुन विस्तार गर्न त धेरै असम्भवै जस्तो भइसकेको छ, किन भन्दा अब थप गर्नुपर्ने वन क्षेत्र चाहिँ हामीले पाउन सम्भव पनि छैन। तर क्षेत्रफल थप नभएको कारणले गर्दाखेरि वन्यजन्तु बाहिर निस्किँदाखेरि मानवीय बस्ती क्षेत्रमा प्रवेश हुने र त्यहाँ द्वन्द्व हुने, द्वन्द्वमा कहिले मानवीय क्षति हुने, कहिले वन्यजन्तुको द्वन्द्वबाट मृत्यु हुन सक्ने, यस्ता चुनौतीहरू चाहिँ हामीसँग छ। वन तथा वातावरण मन्त्रालयले गत असोजमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड सहितको निर्देशिका मन्त्री परिषदमा पेश गरेको थियो। सिंचाई, बाँध, सडक, रेल, पाइपलाइन, तटवन लगायतका संरचना वन्यजन्तु मैत्री बनाउनु पर्ने सो निर्देशिका विगत 4 महिनादेखि मन्त्री परिषदमै थन्काइएको छ। यसबाट सरकार वन्यजन्तुको संरक्षणमा संवेदनशील हुन नसकेको प्रश्न हुन्छ। केही व्यक्तिको निजी स्वार्थ र सरकारी निकाय बीचको समन्वय अभावका कारण समस्या सृजना भएको गैंडा विशेषज्ञ डाक्टर सुवेदीको तर्क छ। दुईटा यो कन्जर्भेसन गर्ने र भौतिक पूर्वाधार निर्माण गर्ने डेभलपरहरूको बीचको चाहिँ नि कमन अन्डरस्ट्यान्डिङ एउटा चाहिँ बनाउनु पर्छ। अहिले समग्रमा हेर्दाखेरि भौतिक पूर्वाधार निर्माण गर्दाखेरि वन्यजन्तु मैत्री अथवा इन्भाइरोमेन्टल सेन्सिटिभिटीलाई चाहिँ मध्यनजर गरेर बनाउनु पर्छ भन्ने कुराहरू नेपालमा त्यति डिपली चाहिँ लागू भएको छैन। यो चाहिँ एउटा चाहिँ नेग्लिजेन्स पनि हो, अर्को चाहिँ बुझ्दै नबुझेर पनि होला जस्तो लाग्छ। प्रोफेसनल किसिमले EIA गर्नुपर्छ नि, यो इम्प्याक्ट हुन्छ, यो मिटिगेसन मेजर हुनुपर्छ भनेर लेखिएका कुराहरू एउटा चाहिँ बैमानी गर्ने, लेख्दै लेखिदिने होइन, त्यो भनेको प्रोफेसनल बैमानी भन्छु मैले। किनभने त्यहाँ गैंडा छ, त्यहाँ बाघ छ, यिनीहरूलाई चाहिँ नि एक्सिडेन्ट हुन सक्छ भन्ने कुराहरू चाहिँ EIA मा आउलायो भने एक्सिडेन्ट हुन्छ भने के मिटिगेसन मेजर हो त भनेर पो लागू गर्नुपर्छ त। सवारी दुर्घटनामा वन्यजन्तुको मृत्यु हुने क्रम अन्त्य गर्न दीर्घकालीन सोचका साथ पूर्वाधार निर्माण गर्नु जरुरी रहेको निकुञ्जको भनाइ छ। गत साता भरतपुरमा खाल्डोमा फसेर गैंडा मरेको घटनाबाट पाठ सिक्दै वन्यजन्तु मैत्री पूर्वाधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत आचार्य। वन्यजन्तुहरूको सडक दुर्घटनाबाट हुने मृत्युलाई नियन्त्रण गर्न, त्यस्तै जेनेटिक फ्लोलाई मेन्टेन गर्नको लागि यो जुन अन्डरपास र ओभरपासको जुन अवधारणा छ, वन्यजन्तु मैत्री संरचनाहरू निर्माण गर्नको लागि अहिले नेपालले प्रयास गरेर एउटा ड्राफ्ट पनि तयार गरिसकेको छ। यदि हामीले त्यसलाई समयमा नै स्वीकृत गरेर कार्यान्वयन गर्यौं भने केही हदसम्म वन्यजन्तुहरू सडकमा यसरी गाडीसँग ठोकिएर दुर्घटना भएर या गाडीहरू पनि वन्यजन्तुसँग ठोकिएर दुर्घटना भएर मानवीय क्षति पनि हुन सक्ने र वन्यजन्तुको पनि क्षति हुने, यस्ता समस्यालाई चाहिँ एड्रेस गर्न सकिने सम्भावना छ। वन्यजन्तु लगायत विविधता संरक्षणको लागि सरकारले निकुञ्ज संरक्षित क्षेत्र भनेर स्थान तोकेको छ, तर यिनै क्षेत्रमा निर्माण गरिएका सडक लगायत पूर्वाधार वन्यजन्तु मैत्री नहुँदा जोखिम बढ्दो छ। संरक्षित क्षेत्रमा विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो खर्च गर्ने सरकारले वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा उत्तिकै ध्यान दिन पनि आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। नेपालको दार्चुला र भारतको धारचुला जोड्न महाकाली नदीमा पक्की पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारतको अनुदान सहयोगमा महाकाली नदीमा पुल निर्माण हुन लागेको हो। पुल निर्माण सम्बन्धी सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले आज हस्ताक्षर गर्नुभयो। सो परियोजनाले नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास गरिएको छ।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा कुनै पनि गोप्य वा लुकाइएका दस्तावेज नभएको एमसीसी नेपालले जनाएको छ। एमसीसी नेपालले विज्ञप्ति जारी गर्दै एमसीसी नेपाल कम्प्याक्ट सम्बन्धी गोप्य वा लुकाइएका दस्तावेजहरू प्राप्त भएको अर्थ लाग्ने भनाइ हालै विभिन्न सञ्चार माध्यममा देखिएको टिप्पणीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा एमसीसी नेपाल नेपाल सरकारको जिम्मेवारी निकाय भएको र एमसीसी नेपाल कम्प्याक्ट नेपालको आर्थिक हितका लागि नेपाल सरकारबाट कार्यान्वयन गर्न लागि सम्झौता भएकोले यस सम्बन्धी कुनै पनि दस्तावेज गोप्य राखिनु वा लुकाउनु एमसीसी नेपालको पारदर्शिताप्रतिको प्रतिबद्धता विपरीत हुने उल्लेख गरिएको छ। एमसीसी नेपालले गोप्य भनिएका 30 कुनै पनि दस्तावेज एमसीसीसँग गरिएका सम्झौता नभएको विज्ञप्ति मार्फत दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सार्वजनिक सेवा पाउन कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सबै नागरिक र व्यक्तिलाई सहजताका साथ खोप उपलब्ध गराउनु भन्ने परमादेश तथा अन्य आवश्यक आदेश जारी गर्न माग गर्दै कानुन व्यवसायी सल्लु तिवारी र सबिन पोखरेलले सर्वोच्चमा रिट दायर गरेका हुन्। सो रिट निवेदनको पेशी पर्सि बिहिबारका लागि तोकिएको छ। कोरोना विरुद्धको खोप नलगाएकालाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयमा प्रवेश नदिने निर्णय सरकारले गरेको छ। इच्छुक सबै जनतालाई खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबैले खोप सहजताका साथ पाइ नसकेकाले सरकारको सो निर्णयबाट सार्वजनिक सेवामा सर्वसाधारणको पहुँच घटेको रिट निवेदकको दावी छ। मुलुकमा थप 5,583 जना कोरोना संक्रमित थपिएका छन्। एन्टिजेन र पीसीआर विधिबाट 17,674 परीक्षण हुँदा 5,583 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 8,267 जना संक्रमण मुक्त भएका छन्। यसैबीच कोरोना संक्रमणका कारण मुलुकमा थप 9 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 74,653 रहेको छ। कोरोना महामारीका कारण माघ 4 गतेदेखि गरेको सेवा कटौतीलाई सर्वोच्च अदालतले थप 10 दिन निरन्तरता दिने भएको छ। आज बसेको सर्वोच्चको पूर्ण बैठकले माघ 28 गतेसम्म सेवा कटौती गर्ने निर्णय गरेको सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। सर्वोच्चले हाल बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हक सम्बन्धी रिट सुनवाई गरिरहेको छ। विश्व बैंकको आर्थिक सहयोगमा कोभिड-19 विरुद्धको थप 11,70,000 डोज मोडेना खोप आज बिहान काठमाडौँ आइपुगेको छ। आज सहित गरेर नेपालमा भित्रिएको मोडेना खोपको संख्या करिब 76 लाख रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। मोडेना खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई लगाइएको छ। मोडेनाको सो खोप अभियान सोही उमेर समूहमा जारी रहने मन्त्रालयले प्रस्ट्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा लगायतले कोरोना भाइरस विरुद्धको 24 लाख डोज खोप हिनामिना गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी एमाले भ्रातृ संगठन युवा संघले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी दिएको छ। आयोगको केन्द्रीय कार्यालयमा पुगी युवा संघका सहसंयोजकले उजुरी दर्ता गरेका हुन्। 24 लाख डोज भ्याक्सिन हिनामिना गरी करिब 2 अर्ब 40 करोड राज्य कोषको रकम हिनामिना गरेको भन्दै मन्त्री खतिवडा तथा सो कार्यमा संलग्न अन्य व्यक्ति विरुद्ध छानबिन गरी कारबाहीको माग गरिएको छ। केही दिन अघि स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिको बैठकमा 24 लाख खोपको विवरण मन्त्रालयसँग नभएको बताउनु भएको थियो। मुलुकका विभिन्न जिल्लामा कार्यरत कर्मचारीलाई अभद्र व्यवहार गर्नेलाई कारबाहीको दायरामा ल्याउन नेपाल निजामती कर्मचारी युनियनले गृह मन्त्रालयसँग माग गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडलाई आज भेटेर युनियनको टोलीले कानुन विपरीतका क्रियाकलाप गर्नेमाथि कारबाही गर्न माग गरेको हो। कर्मचारीहरूलाई भ्रष्टाचार लगायत आरोप लगाउँदै विभिन्न जिल्लामा मोसो दल्ने जस्ता कार्य भइरहेकोमा युनियनले विरोध जनाएको हो। गृहमन्त्री खाँडले कानुन विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको उहाँको सचिवालयले जनाएको छ। महोत्तरी, धनकुटा, कैलाली, बझाङ, पर्सा, सिन्धुपाल्चोक, सोलुखुम्बु लगायत जिल्लामा निजामती कर्मचारीमाथि मोसो लगाउने जस्ता कार्य भएका थिए।
सरकारले सोनाम लोसारको उपलक्ष्यमा भोलि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै भोलि सार्वजनिक बिदाबारे जानकारी दिएको हो। नेपालको उच्च हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायले सोनाम लोसार मनाउने गर्दछन्। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिम्रेको नमस्कार। स्याफ्रुबेसी रसुवागढी सडक खण्ड स्तरोन्नति 28 महिना अघि शुरू गरिए पनि हालसम्म काम अघि बढ्न सकेको छैन। रसुवाको गोसेकुण्ड गाउँपालिका 2 घट्टे खोलामा औपचारिक रूपमा सडक स्तरोन्नतिको उद्घाटन गरिए पनि काम हुन नसकेको हो। चीन सरकारको अनुदानमा सडक स्तरोन्नति हुन लागेको हो। चाइना तिब्बत तिनालु कम्पनी लिमिटेडले स्तरोन्नतिको जिम्मा पाएको छ। कोरोनाका कारण निर्माण कम्पनीका कर्मचारी नआउँदा काममा ढिलाइ भएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना प्रमुख निरज साक्यले बताउनुभयो। चिनिया नयाँ वर्षका कारण रसुवागढी नाकाबाट आयात बन्द भएको छ। हिजो बिहानदेखि नै रसुवागढी नाकाबाट व्यापारीका सामान आयात नभएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालले बताउनुभयो। आइतबारदेखि नै केरुङमा रहेका भन्सार एजेन्टले कन्टेनरमा सिल लगाउन छोडिसकेको व्यवसायी धर्म पौडेलले बताउनुभयो। प्राइभेट ट्रान्सपोर्ट तथा सरकारी कार्यालय नै बन्द भएपछि सामान आयात रोकिएको हो। रसुवामा 1034 जनाले कोभिड-19 विरुद्धको बुस्टर डोज लगाएका छन्। अग्र पंक्तिमा रहेकालाई माघ 3 गतेदेखि बुस्टर डोज लगाउन सुरु गरिएको हो। 711 जनाले कोभिसिल्ड र 323 जनाले भेरेसेलको बुस्टर डोज लगाएका छन्। रसुवा जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 160 पुगेको छ। स्वास्थ्य कार्यालयका अनुसार कालिका गाउँपालिकामा 69, गोसेकुण्डमा 28, उत्तर गयामा 58, नौकुण्डमा 4 र आमा छोदिङमा 1 जना संक्रमित छन्। हालसम्म रसुवा जिल्लामा 1577 जनामा कोरोना पुष्टि भएको छ। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिम्रेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले राजस्व चुहावटलाई नियन्त्रण गर्न तुरुन्त कदम चाल्नुपर्ने बताउनु भएको छ। केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकलाई भर्चुअल सम्बोधन गर्दै उहाँले राजस्व चुहावटलाई जसरी पनि रोक्नुपर्ने बताउनु भएको हो। राजस्व चुहावट रोक्न आवश्यक बजेट तथा अन्य व्यवस्था गर्न अर्थ मन्त्रालयले कुनै पनि कन्जुसाइ नगर्ने उहाँको भनाइ छ। राजस्व चुहावट नियन्त्रण गर्न अपरेसन आवश्यक रहेको भन्दै उहाँले यसलाई गृह मन्त्रालय र प्रहरी प्रशासनले विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। साथै सो अपरेसनका लागि विशेष टोली वा टास्क फोर्स बनाउने पनि उहाँले बताउनुभयो। बेलायतमा नेपाली वस्तुको प्रवर्धन गराउन उद्योगी व्यवसायीहरूले बेलायतका लागि नवनियुक्त राजदूत ज्ञानचन्द्र आचार्यसँग माग गरेका छन्। उद्योग वाणिज्य महासंघ तथा उद्योग परिसंघका पदाधिकारीहरूसँग आचार्यले गरेको छुट्टा छुट्टै भेटवार्ताका क्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले बेलायतसँग लगानी र व्यापार विस्तार प्राथमिकतामा रहनुपर्ने बताउनुभयो। छलफलका क्रममा परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले विकासशील राष्ट्रमा स्तरोन्नतिपछि नेपालले पाइरहेको व्यापार सुविधा कटौती हुन सक्ने भन्दै त्यसको निरन्तरताका लागि पहल गर्न राजदूत आचार्यसँग आग्रह गर्नुभयो। दुवै पक्षसँगको छलफलमा नवनियुक्त राजदूत आचार्यले नेपालमा उत्पादन हुने वस्तुहरूको बेलायती बजारमा प्रवर्धनका लागि आफूले काम गर्ने बताउनुभयो। धितोपत्र बजार आज दोहोर अङ्कले उकालो लागेको छ। नेप्से परिसूचक आज 19.29 अङ्कले बढेर 2891.33 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 233 कम्पनीका 80,000 कारोबारबाट 1,21,67,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,57,48,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 9 वटा उपसमूहको परिसूचक उकालो लागेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले आफ्ना छिमेकी तथा अन्य राष्ट्रहरूलाई दिने विकास सहायता बजेटमा कटौती गरेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज संसदमा पेश गर्नुभएको आर्थिक वर्ष 2022-23 को बजेटमा गत वर्षको तुलनामा भारतले अन्य मुलुकलाई दिने सहयोग रकम केही घटाउनु भएको हो। भारतले आगामी आर्थिक वर्षमा 6,292 करोड रुपैयाँ विभिन्न मुलुकलाई विकास सहायता दिन छुट्याएको छ। आर्थिक वर्ष 2021-22 को बजेटमा सो राशि 7,148 करोड थियो। भारतले भुटान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, मालदिप्स, म्यानमार, मङ्गोलिया, मोरिसस, स्याचेल्स, युरेसियन, ल्याटिन अमेरिकन र
अन्य विकासशील मुलुकका लागि विकास सहायता बजेट छुट्याएको छ। सबैभन्दा बढी सहायता पाउनेमा भुटान छ। भुटानका लागि आगामी वर्षको बजेटमा 2266 करोड रकम छुट्याइएको छ, जुन नेपाललाई तोकिएको राशिको तुलनामा 3 गुणाले बढी छ। भुटानलाई दिइने सहयोग पनि गत वर्षको तुलनामा घटाइएको छ। गत वर्षको बजेटमा भुटानका लागि 3000 करोड छुट्याइएको थियो। भुटानपछि मोरिससका लागि 900 करोड छुट्याइएको छ। भारतबाट सहयोग पाउने सूचीमा नेपाल तेस्रो स्थानमा छ। नेपालका लागि 750 करोड छुट्याइएको छ। बङ्गलादेशका लागि 300, अफगानिस्तान र श्रीलङ्काका लागि 200 करोड रकम विनियोजन गरिएको छ। म्यानमारका लागि 600, मालदिप्सका लागि 360 करोड छुट्याइएको छ। कान्तिपुर डायरीमा अब खेल समाचार। मैत्रीपूर्ण खेल रहे पनि निकै तनावपूर्ण र नाटकीय प्रतिस्पर्धामा नेपालले आज मरिससलाई 1-0 ले हराएको छ। यस जितपछि नेपालले 2 खेलको श्रृङ्खलाका दुवै प्रतिस्पर्धा जितेको छ। नेपालले पहिलो खेल पनि समान 1-0 जितेको थियो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको अन्त्यमा मरिसस 9 र नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। खेलको 70औं मिनेटमा दुवै टिमका खेलाडी बीच हात हालहालसम्मको स्थिति भएको थियो। त्यसै क्रममा मरिससका एड्रिन बोटबर र नेपालका पूजन उपरकोटीलाई रेफ्री नवीन्द्र महर्जनले सिधै रातो कार्ड दिएका थिए। त्यही स्थितिमा नेपाली गोलरक्षक प्रशिक्षक विकास मल्ललाई पनि रातो कार्ड देखाइएको छ। खेलको 80औं मिनेटमा मरिससका इमानुएल फुलचनले दोहोरो पहेँलो कार्ड खाँदै मैदान छोड्न बाध्य भए। खेलको एकमात्र निर्णायक गोल भने सुजल श्रेष्ठले गरेका हुन्। उनले 10औं मिनेटमा गोल गरेका हुन्। मरिससले आफ्नो पेनल्टी एरियामा बल क्लियर गर्न नसकेपछि सुजलले नजिकको दूरीबाट गोल गरेका हुन्। नेपालका लागि यो उनको तेस्रो अन्तर्राष्ट्रिय गोल हो। त्यस गोल लगतै मरिससले पेनल्टी पाए पनि त्यसलाई गोलमा परिणत गर्न भने सकेनन्। दिनेश राजवंशीले लिन्सले ब्रेजलाई लडाएपछि मरिससले पेनल्टीको अवसर पाएको थियो। एन्डी सोफीको पेनल्टी प्रहारलाई नेपाली गोलरक्षक किरण चेम्जोङले रोके। आजकै खेलबाट नेपालका लागि डिफेन्डर नवीन गुरुङले डेब्युको अवसर पनि पाए। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनका लागि नेपालबाट राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने मात्र छनौट भएका छन्। अक्सनका लागि नेपालबाट 15 खेलाडीले नाम दर्ता गराए पनि सन्दीप मात्रै छनौट भएका हुन्। सन्दीप बाहेक अन्य 14 खेलाडी सर्ट लिस्टमै पर्न सकेनन्। सन्दीपले आफ्नो न्यूनतम मूल्य 40 लाख भारु अर्थात् नेपाली 64 लाख रुपैयाँ तोकेका थिए। बेङ्गलोरमा फेब्रुअरी 12 र 13 मा हुने अक्सनमा जम्मा 590 खेलाडी रहनेछन्, जसमध्ये 14 राष्ट्रका 220 विदेशी खेलाडी रहनेछन्। हवस् नै पुस्तकसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।